बिजनेस इकोनॉमिक्स को युनिट 8 थ्योरी अफ फैक्टर प्राइसिङ भन्ने च्याप्टरलाई लिएर हामी यहाँ उपस्थित भइसकेका छौं। यहाँबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 2 और 10 मार्क्स को लागि क्वेशन सोध्ने हुन्छ। र यो च्याप्टर सुरु गर्नुभन्दा पहिला हामी फ्याक्टर अफ प्रोडक्सन को बारेमा बुझौं। त जेनरली इकोनॉमिक्समा फ्याक्टर अफ प्रोडक्सन भन्ने बित्तिकै हामी चारवटा फ्याक्टरलाई लिने गर्छौं हैन। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनलाई लिने गर्छौं। अहिले टेक्नोलोजीलाई पनि कन्सिडर गरिन्छ फ्याक्टर अफ प्रोडक्सनमा। अब फ्याक्टर अफ प्रोडक्सन भनेको त्यस्ता फ्याक्टरहरु या त्यस्ता इनपुटहरु जुन चाहिँ प्रोडक्सन प्रोसेसमा युज हुन्छ। अब जुन फ्याक्टरहरु हामी प्रोडक्सन प्रोसेसमा युज गर्दै छौं त्यो त सिधैमा आएको छैन, अथवा भन्न न सिधैमा त युज गर्न पाउने छैनौं हामी। केही न केही पे गर्नुपर्छ, केही न केही चार्ज तिर्नुपर्ने हुन्छ। यस, त जुन फ्याक्टर अफ प्रोडक्सन हामीले युज गर्दै छौं त्यो फ्याक्टर बापत तिरेको जुन चार्जहरु छन्, के गर्नु होला, जुन पेमेन्ट छ त्यो फ्याक्टरको, त्योलाई हामी भन्छौं फ्याक्टर प्राइसेस है। जस्तै ल्यान्ड को लागि हामी रेन्ट तिर्छौं, लेबरलाई वेजेस दिन्छौं, क्यापिटल को इन्ट्रेस्ट र अर्गनाइजेसनल प्रोफिट। त यो जुन छ ल्यान्ड को रेन्ट, त्यसलाई यो रेन्ट जुन छ रेन्टलाई भनिन्छ फ्याक्टर प्राइस अफ ल्यान्ड। भनेको ल्यान्ड एउटा फ्याक्टर हो, त्यसको प्राइस भयो रेन्ट। त्यसैगरी लेबर को फ्याक्टर प्राइस वेज भयो, क्यापिटल को लागि इन्ट्रेस्ट भयो, र अर्गनाइजेसन को फ्याक्टर प्राइस भयो प्रोफिट। के गर्नु होला त पहिला त फ्याक्टर अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन यसरी याद राख्नु होला। र उनीहरु त्यो युज गरे बापत हामीले के पे गर्नु पर्ने हुन्छ। जस्तै ल्यान्डलाई रेन्ट तिर्नु पर्छ, लेबरलाई वेजेस तिर्नु पर्छ। त यो रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रॉफिट यसलाई भनिन्छ प्राइसेस अफ फ्याक्टर्स अथवा फ्याक्टर प्राइसेस, यसरी बुझ्नु होला हैन। अब हामीले यहाँ युनिट 8 मा डिस्कस के गर्नु छ त थ्योरी अफ फ्याक्टर प्राइसिङ। जुन यो फ्याक्टर छ भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यिनीहरुको जुन प्राइसिङ हुनेछ त्यसलाई कसरी डिटरमाइन गर्ने त भनेको इफेक्टिभ वेज अमाउन्ट कसरी डिटरमाइन गर्ने, इफेक्टिभ वेज रेट के होला त, अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट के होला त, या रेन्ट अमाउन्ट, इफेक्टिभ रेन्ट अमाउन्ट के होला, या प्रॉफिट अमाउन्ट के होला, त्यो कसरी चाहिँ डिटरमाइन गर्ने। के त्योसँग रिलेटेड केही थ्योरीजहरु छन् या त्योसँग रिलेटेड केही प्र्याक्टिसेसहरु छन् जसले चाहिँ हामीलाई केमा हेल्प गर्छ भने इफेक्टिभ डिटरमिनेसन अफ वेज रेट, इन्ट्रेस्ट रेट, और प्रॉफिट अमाउन्ट, और रेन्ट अमाउन्ट। यस, त यो जुन हाम्रो युनिट 8 छ थ्योरी अफ फ्याक्टर प्राइसिङ, त्यही कुरालाई डिस्कस गर्ने छ है। भन्न खोजेको त्यस्ता थ्योरीहरु जसले चाहिँ हामीलाई केमा हेल्प गर्छ त फ्याक्टर प्राइसिङ को भनौं न, अथवा फ्याक्टर को प्राइस डिटरमाइन गर्नमा हेल्प गर्छ हैन। जस्तै ल्यान्ड को लागि इफेक्टिभ रेट कति होला त, अथवा लेबरहरुको लागि इफेक्टिभ वेज रेट कति होला त, जसले गर्दा कम्पनीलाई पनि फाइदा होस्, लेबरलाई पनि फाइदा होस् हैन। त त्यस्तो डिटरमिनेसन को लागि जुन थ्योरीज युज हुन्छ त्यो थ्योरीजलाई हामी भन्न सक्छौं। अब जस्तै ल्यान्ड सँग रिलेटेड थ्योरीजहरु के छ त्यो कुरा हामी यहाँ डिस्कस गर्छौं। लेबर सँग रिलेटेड थ्योरीजहरु के छन् भन्न खोजेको रेन्ट कसरी डिटरमाइन गर्ने, वेजेस रेट कसरी डिटरमाइन गर्ने, इन्ट्रेस्ट रेट कसरी डिटरमाइन गर्ने, प्रॉफिट अमाउन्ट कसरी डिटरमाइन गर्ने भन्ने कुरा जुन भन्नेसँग रिलेटेड जुन थ्योरीजहरु छ त्यही थ्योरीजहरुले यो च्याप्टरलाई भनौं न अगाडि बढाएको छ। या यसरी बुझ्नु यो च्याप्टरमा हामीले त्यही थ्योरीजहरुलाई डिस्कस गर्नुपर्ने छ हैन। जस्तै तपाईहरुले यसमा पढ्नुपर्ने हुनेछ इन्ट्रेस्टसँग रिलेटेड लोनेबल फन्ड थ्योरी अफ इन्ट्रेस्ट भनेर पढ्नुपर्छ। प्रिफरेन्शियल लिक्विडिटी थ्योरी अफ इन्ट्रेस्ट छ, प्रॉफिटसँग रिलेटेड छ तपाईको इनोभेसन थ्योरी, डायनामिक थ्योरी अफ प्रॉफिट, यसरी हैन। त त्यो थ्योरीहरु तपाईहरुले यहाँ पढ्नुपर्ने छ। त्यो थ्योरिटिकल कुराहरु भयो। हामी यो क्लासमा मात्र न्यूमेरिकल क्वेशनहरुको डिस्कसन गर्ने छौं। अब न्यूमेरिकली हामीले के कुराहरु थाहा हुनुपर्ने हुन्छ त फर द न्यूमेरिकल क्वेशन हैन। त्यसको लागि हेर्नु होला यहाँ फर्मुला हामीले राखेको छौं मार्जिनल प्रोडक्ट, या यसैले कुनै बेला मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर भनिन्छ। याद राख्नु होला, मार्जिनल प्रोडक्ट अफ लेबर और मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर भनेर दिन सक्छ तपाईले। भन्न खोजेको एमपीपी भनेर पनि दिन सक्छ, एमपीपी। त यो भनेको के हो त मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर, यदि यहाँ एल छ भने अफ लेबर, त्यो भनेको पनि यही हो। त यो हामीले पहिला पनि हेरिसकेको छौं। के गर्ने ठुलो टीपी बाट, अथवा यसरी बुझ्नु न, ठुलो टोटल प्रोडक्ट बाट लोअर भ्यालुलाई घटाइदिने हैन, ठुलोबाट सानो घटाउने भनेर। त्यसले हामी एउटा क्वेशन सल्भ गर्छौं, त्यहाँ भइहाल्छ। जेनरली यति बुझ्नु होला, मार्जिनल प्रोडक्ट निकाल्नु छ जहाँ कि टोटल प्रोडक्ट हामीले दिएको छ। त टोटल प्रोडक्ट दिएको छ र मार्जिनल प्रोडक्ट निकाल्नु छ भने के गर्ने, ठुलो टोटल प्रोडक्टबाट सानो टोटल प्रोडक्टलाई घटाइदिने। अहिले हामी हेर्छौं यसको क्वेशन। अर्को छ मार्जिनल रेभिन्यू, हेर्नु होला यहाँ मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी अफ लेबर। त त्यसलाई हामी सर्टकटमा डिनोट गर्छौं एमआरपीएल, मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी अफ लेबर। त्यो चाहिँ कसरी निकाल्ने भने एमपीएल भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इन्टु मार्जिनल रेभिन्यू, इन्टु मार्जिनल रेभिन्यू। याद राख्नु होला एमपीएल इन्टु
एमआर एमपीएल भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इन्टु मार्जिनल रेभिन्यू के को लागि भयो त मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी अफ लेबर को लागि अर्को अर्को चाहिँ हामीसँग भ्यालु अफ मार्जिनल प्रोडक्ट जसलाई हामी सर्टकटमा लेख्छौं VMPL यो निकाल्नको लागि के गर्नु होला MPL इन्टु P अथवा यही फर्मुला हो यसरी बुझ्नु होला के हुन्छ पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस नै MR सँग इक्वल हुन्छ यो हामीले पढेर आइसकेको छौं P = MR हुन्छ पर्फेक्ट कम्पिटिसन मार्केटमा सो यहाँ हेर्नु होला MR को ठाउँमा हामी P पनि त राख्न सक्छौं नि त फर्मुला सेम हो यो MPL इन्टु MR छ त यहाँ MPL इन्टु MR को ठाउँमा हामीले P युज गर्दैका छौं ठीक छ त भनिन्छ कि यो VMPL र MRPL दुवै इक्वल हुन्छ त्यही हामी यहाँ लेखेका छौं हेर्नु होला P लेख्नुस् या MR लेख्नुस् कुरा त्यही हुन्छ र यो भनेको के हो त यो भनेको यहाँ MRPL हो यो भनेको VMPL हो त दुवै इक्वल भयो याद राख्नु होला VMPL र MRPL इक्वल हुन्छ V भनेको भ्यालु अफ मार्जिनल प्रोडक्ट अफ लेबर अनि MRPL भनेको तपाईको मार्जिनल रेभिन्यू प्रोडक्टिभिटी अफ लेबर क्लियर गर्नु होला अहिले यदि गाह्रो हुन्छ भने छोड्दिनु होला अहिले हामी न्यूमेरिकल क्वेशन हेर्छौं त्यहाँबाट भइहाल्छ अर्को छ 5 नम्बरमा हामी हेर्न सक्छौं इकोनोमिक रेन्ट तब इकोनोमिक रेन्ट निकाल्नको लागि के गर्नु पर्यो तपाईले एक्चुअल अर्निङ माइनस ट्रान्सफर अर्निङ क्लियर गर्नु होला है तपाईले क्वेशनमा नै दिएको हुन्छ एक्चुअल अर्निङ त एक्चुअल अर्निङ बाट ट्रान्सफर अर्निङ लाई घटाइदिनु होला ट्रान्सफर अर्निङ भनेको अपर्चुनिटी कस्ट पनि भनिन्छ अहिले हामी यसको बारेमा बुझ्दै छौं यहाँ नोट लेखेका छु त्यहाँबाट त के क्लियर गर्नु होला इकोनोमिक रेन्ट को लागि एक्चुअल अर्निङ बाट ट्रान्सफर अर्निङ माइनस गरिदिनु होला त्यसपछि 6 नम्बरमा दिएको छ हाम्रो इक्विलिब्रियम कन्डिसन को लागि त इक्विलिब्रियम कन्डिसन को लागि क्लियर गर्नु होला VMPL = वेज रेट याद राख्नु होला VMPL = W या VMPL = वेज रेट VMPL = वेज रेट VMPL = वेज रेट पुरा सेट गरिहाल्नु माइन्डमा एकदम युज हुन्छ यो अर्को छ नोटमा अब हेर्नु होला नोटमा के भनेको छ ट्रान्सफर अर्निङ के हो त यो तपाईहरुले याद राख्नु पर्ने हुन्छ 2 मार्कमा थ्योरेटिकल क्वेशन सोध्छ त ट्रान्सफर अर्निङ भनेको बेसिकली यसलाई एउटा नर्मल एक्जाम्पलबाट बुझौं जस्तै कुनै डाक्टर छ जसले चाहिँ आफ्नो प्राइभेट क्लिनिकमा काम गर्यो भने हैन आफ्नो कोही डाक्टर आफ्नो प्राइभेट क्लिनिकमा खट्दै छ भने उसको तलब चाहिँ महिनाको 1 लाख छ लेट सपोज है तर त्यही अन्तै गएर इम्प्लोयमेन्ट गर्छ भने अन्तै गएर जब गर्छ भने कुनै अर्कै हस्पिटलमा काम गर्छ भने उलाई 60,000 पर मन्थ उले प्राप्त गर्छन् हैन अहिले प्राइभेट आफ्नो प्राइभेट क्लिनिकमा काम गरिरहेछ लाखको मानसिक छ उसको 1 महिनाको लाख कमाइरहेको छ त्यही चाहिँ उले यदि अन्तै कुनै अर्कै हस्पिटलमा गएर काम गर्यो भने उसको तलब हुन्छ 60,000 हैन त अब यहाँ भनिन्छ कि यो जुन 60,000 छ यसलाई हामी भन्छौं ट्रान्सफर अर्निङ यसले के भने त ट्रान्सफर अर्निङ अथवा अपर्चुनिटी कस्ट भनेर ठीक छ अपर्चुनिटी कस्ट भनेर किनभने अहिले प्राइभेट क्लिनिकमा काम गर्दैछ 1 लाख उसको अपर्चुनिटी कस्ट के भयो अपर्चुनिटी कस्ट को अर्थ यो हुन्छ द सेकेन्ड बेस्ट अल्टरनेटिभलाई जुन फरगिभ गर्नुभयो त्यसलाई हामी अपर्चुनिटी कस्ट भन्छौं जस्तै उले यो चुज गर्यो उसको चाहिँ के लस भयो त यो वाला लस भयो त यो अपर्चुनिटी त त्यसको गयो यदि म प्राइभेट क्लिनिकमा काम गर्छु भने यहाँ त काम गर्न पाइन मैले त भन्न खोजेको यो मेरो लस भयो सेकेन्ड बेस्ट अल्टरनेटिभ को जुन लस छ त्यसलाई हामी अपर्चुनिटी कस्ट भन्छौं ठीक छ त भन्न खोजेको यहाँ चाहिँ अपर्चुनिटी को 60,000 हो र यो 60,000 लाई हामी ट्रान्सफर अर्निङ पनि भनेर बुझ्ने हुन्छौं हैन अथवा अर्को पनि एक्जाम्पल तपाईले लिन सक्नुहुन्छ एउटा फार्मर सँग फिक्स ल्यान्ड छ अब यो ल्यान्डमा उसँग अप्सन के छ त व्हीट र प्याडी रोप्ने अप्सन छ उसँग दुईटा अप्सन छ हैन यदि व्हीट रोप्यो भने उलाई वर्षको मानिदेऊ 1000 क्विन्टल मानिदेऊ 1000 क्विन्टल उलाई व्हीट प्रोडक्सन हुन्छ एक वर्षमा यदि उले मात्र व्हीट प्रोडक्सन गर्यो भने पेडी गर्यो भने लेट सपोज 900 क्विन्टल उले पेडी उत्पादन गर्न सक्छ एक वर्षमा यदि उले त्यो फार्मरले डिसिजन लियो कि म व्हीट प्रोड्युस गर्छु भने उसको अपर्चुनिटी कस्ट पेडी हुने भयो ठीक छ भन्न खोजेको जुन सेकेन्ड अल्टरनेटिभ तपाईले मिस गर्नुभयो या जसले नि मिस गर्यो त्यसलाई हामी भन्छौं अपर्चुनिटी कस्ट यो भयो हाम्रो यहाँ एक्जाम्पल को रूपमा अब यहाँ हेर्नु होला अब के भन्दैछ डेफिनेसन अनि त्यसपछि एक्जाम्पल अझै क्लियर गरौँ होला के भन्छ इट इज अ मिनिमम पेमेन्ट रिक्वायर्ड टु कीप फ्याक्टर अफ प्रोडक्सन इन द प्रेजेन्ट यूज यो एउटा मिनिमम पेमेन्ट हो हैन रिक्वायर्ड टु कीप द फ्याक्टर अफ प्रोडक्सन इन प्रेजेन्ट युजमा जुन फ्याक्टर अफ प्रोडक्सन तपाई युज गर्दै हुनुहुन्छ त्यसलाई प्रेजेन्ट युजमा राख्नलाई
जुन पे गरिन्छ मिनिमम चार्ज जुन पेमेन्ट गरिन्छ त्यसलाई हामी ट्रान्सफर अर्निङ भन्छौँ। जस्तै यो डाक्टरको केसको हामीले इक्जाम्पल लियौँ त 1 लाख उसको आफ्नो प्राइभेट क्लिनिकबाट छ, अन्तै गरेर इम्प्लोइमेन्ट गर्यो भने उसले 60,000 उसले मन्थली पाउनेछ। यदि उसलाई आफ्नो प्रेजेन्ट युजमा रहिरहनु छ भने कम्तीमा प्राइभेट क्लिनिकबाट कम्तीमा 60,000 कमाउनु पर्यो उसले। यदि प्राइभेटैमा खटिरहेको छ भने हैन कम्तीमा उसले 60,000 कमाउनु पर्यो। अब बढीमा त उसले यहाँ 1 लाख खाइ नै रहेछ, तर कम्तीमा प्रेजेन्ट युजमा रहिरहन अथवा अब अहिले उ कहाँ छ त प्राइभेट क्लिनिकमा छ, त्यही प्राइभेट क्लिनिकमा काम गर्नलाई पनि उसले कम्तीमा 60,000 उसले तलब खानु नै पर्यो पर मन्थ हैन। डाउन भयो भने त्यो भएन। त्यही यहाँ भनेको छ कि मिनिमम पेमेन्ट रिक्वायर्ड टु कीप द फ्याक्टर अफ प्रोडक्सन इन इट्स प्रेजेन्ट युज। मिनिमम पेमेन्ट त मिनिमम पेमेन्ट कति, जस्तै उसलाई अन्तैबाट 60,000 पाइरहेको छ, अब आफ्नो क्लिनिकमा काम गरिरहेछ 1 लाख कमाइरहेछ, मानिलिउँ घटेर 50,000 भयो, यसलाई त लस हुने भयो नि त, किनभने अन्तै काम गर्यो भने उसले 60,000 पाउँछ, अहिले उसले मात्र 50,000 नै पाइरहेछ। लेट सपोज यो घटेर 50,000 भयो, यसलाई लस हुन थाल्यो हैन। त्यही यहाँ भनेको छ कि प्रेजेन्ट युजमा त्यो फ्याक्टरलाई राखिरहनलाई पनि त्यसको मिनिमम पेमेन्ट के हो त, उसको मिनिमम पेमेन्ट के भयो त 60,000, त यो 60,000 ट्रान्सफर अर्निङ हामी भनेर बुझ्न सक्छौँ। अथवा यसरी बुझ्नु न अपर्च्युनिटी कस्ट हैन, जुन सेकेन्ड बेस्ट अल्टरनेटिभ मिस गर्यौँ हामीले त्यही नै हो ट्रान्सफर अर्निङ। ल्याङ्ग्वेजमा लेख्दाखेरि तपाईले यही लेख्नु पर्ने हुन्छ, इट इज अ मिनिमम पेमेन्ट रिक्वायर्ड टु कीप द फ्याक्टर अफ प्रोडक्सन इन प्रेजेन्ट युज। यसलाई हामी अरु के नामले पनि चिन्न सक्छौँ त, इट इज अल्सो कल्ड अपर्च्युनिटी कस्ट। यसलाई हामी अपर्च्युनिटी कस्ट भनेर पनि बुझ्ने हुन्छ। अर्को छ तपाईको इम्प्लिसिट कस्ट। यो त्यस्तो कस्ट हो जुन चाहिँ नर्मली बुझ्न सक्नुहुन्छ कि सेल्फ अर्न हैन और सेल्फ फ्याक्टरले उत्पन्न गरेको कस्ट हैन। भन्न खोजेको एउटा म्यानेजरले आफ्नो टाइम दिँदैछ, या जो अनर छ, नर्मली हामी अनर नै भन्छौँ, जो अनर छ अनरले आफ्नो बिल्डिङ युज गरेको छ बिजनेसको लागि, आफ्नो टाइम दिइरहेको छ सबै, त्यो टाइम खर्च गरे बापत पनि त केही कस्ट उत्पन्न हुन्छ नि त। यदि त्यही टाइम उसले अन्तै खटेको भए उसले पैसा कमाउँथ्यो हैन, या त्यही बिल्डिङ अरूलाई रेन्टमा दिएको भए त्यहाँबाट पैसा आउँथ्यो, त त्यसको त सब के भइरहेको छ, त्यही बिजनेसैमा गइरहेको छ। त त्यसलाई के भनिन्छ इम्प्लिसिट कस्ट। इम्प्लिसिट कस्ट भनेको अनर्सले इन्भेस्ट गरेको जुन फ्याक्टर छ हो त्यो फ्याक्टर माथि लागेको कस्ट हो। जस्तै अनर्सको आफ्नो बिल्डिङमा लागेको कस्ट त्यो भन्न सकिन्छ हैन। अनर्सले इन्भेस्ट गरेको जुन क्यापिटल छ त्यो माथि लागेको चार्जहरु इम्प्लिसिट कस्ट हो। अथवा अनर्सको जुन कस्ट इन्कर बाइ द अनर्स अन टाइम इन बिजनेस अर्गनाइजेसन, बिजनेस अर्गनाइजेसनमा जति टाइम स्पेन्ड गर्यो त्यो बापत पनि जुन कस्ट इन्कर भयो त्यो, त्यसलाई हामी के भन्छ कस्ट अफ सेल्फ अर्न और सेल्फ इम्प्लोइड रिसोर्सेस हैन। होला सेल्फ अर्न त भन्न खोजेको सिधै अनर्ससँग रिलेटेड बुझ्नु न। अनर्सले जुन टाइम स्पेन्ड गर्दैछ बिजनेसमा, यदि त्यही टाइम अन्तै खटेको भए उसले पैसा कमाउँथ्यो, तर अब यो त यहाँ आफ्नै बिजनेसमा खटिरहेको छ, त्यहाँबाट त केही मनी जेनेरेट हुँदैन, त त्यो एक किसिमको खर्च नै हो हैन। हो त त्यो खर्चलाई हामी के भन्छौँ इम्प्लिसिट कस्ट। अथवा यस्तो खर्च जुन चाहिँ हामी बाहिरको मान्छेलाई पेमेन्ट गर्न गइरहेको छैनौँ या बाहिरको मान्छेलाई पे गरिदैन, कुरा बुझ्नु होला है, जो चाहिँ हामी बाहिरकोलाई पे गरिरहेको छैनौँ। यदि तपाईले रॉ मटेरियल किन्नुहुन्छ भने बाहिर क्रेडिटरलाई पे गर्नुपर्ने हुन्छ, तर यस्तो पेमेन्टहरु त कसैलाई हामीले तिर्नु नै छैन। जस्तै अनर्सको बिल्डिङ युज भइरहेको छ भने, अनर्सले आफ्नै बिल्डिङमा बिजनेस राखेको छ भने त्यो बिल्डिङको केही रेन्ट होला त्यो त पे गर्नुपर्ने छैन, तर त्यो कस्ट त्यो पनि त कस्ट हो नि त। यदि मैले त्यही बिल्डिङ अरूलाई दिएको भए त त्यहाँबाट पैसा आउँथ्यो हो, त्यो कुरालाई भने के भन्यो यहाँ कस्ट अफ सेल्फ अर्न और सेल्फ इम्प्लोइड रिसोर्सेस हैन। आफूले इन्भेस्ट गरेको या आफ्नै बिल्डिङ माथि लागेको जुन कस्टहरु छन् त्यसलाई। एक्सप्लिसिट कस्ट भनेको के हो त, जुन आउटसाइडरलाई पे गरिन्छ। जस्तै रॉ मटेरियल किन्नु भयो हैन, अरु कुनै पनि फ्याक्टर तपाईले किनेर ल्याउनु भयो भने तिनीहरुलाई पैसा तिर्नु पर्ने हुन्छ तपाईले, या हायर गरेर कुनै प्लान्ट ल्याउँदै हुन्छ भने पैसा तिर्नु पर्ने हुन्छ, कस्ट इन्कर हुन्छ, त्यो कस्टलाई हामी के भन्छौँ त एक्सप्लिसिट कस्ट। के भनेको छ कस्ट व्हिच आर इन्कर्ड फर द हायर और परचेज फैक्टर अफ प्रोडक्शन, इट इज also called business cost or accounting cost। एक्सप्लिसिट कस्ट लाई बिजनेस या अकाउन्टिङ कस्ट भनेर पनि चिन्ने गरिन्छ। र केयर गर्नु होला एक्सप्लिसिट कस्ट भनेको बाहिरको मान्छेलाई पे जुन गर्छौं हामी, अथवा जुन कस्ट हामी बाहिरको मान्छेलाई पे गर्छौं त्यसलाई हामी एक्सप्लिसिट कस्ट भन्छौं। इम्प्लिसिट कस्ट भनेको कसैलाई तिर्दैनौं, त्यो भनेको बिजनेसको अनरको आफ्नै बिल्डिङले इन्कर गरेको कस्ट हो। अथवा यसरी बुझ्न सक्छौं कि उसले पैसा लगाएको छ त्यसमा लागेको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट एमाउन्ट नै
मतलब त्यो इम्प्लिसिट कस्ट हो यसरी बुझ्नु न। त अनरले आफ्नै फ्याक्टर अफ प्रोडक्सनमा अनर्सको आफ्नै फ्याक्टर अफ प्रोडक्सनमा लागेको जुन चार्ज छ कस्ट छ त्यसलाई इम्प्लिसिट कस्ट भन्नु होला। एक्सप्लिसिट कस्ट भनेको जुन कस्ट हामी बाहिरको मान्छेलाई पे गर्छौं, कोहीबाट सर्भिस लिनु भएको छ, रो मेटेरियल किन्नु भएको छ भने उनीहरूलाई पैसा तिर्नु पर्ने हुन्छ हो, त त्यसलाई हामी भन्छौँ एक्सप्लिसिट कस्ट। एक्सप्लिसिट कस्टलाई बिजनेस कस्ट पनि भनिन्छ या एकाउन्टिङ कस्ट पनि भनिन्छ। अब के भनेको छ इकोनोमिक कस्ट। इकोनोमिक कस्ट भनेको के हो त इम्प्लिसिट कस्ट प्लस एक्सप्लिसिट कस्ट, याद राख्नु होला। इम्प्लिसिट कस्ट प्लस इम्प्लिसिट प्लस एक्सप्लिसिटलाई जोड दिनु होला हैन। इम्प्लिसिट भनेको भित्रको, एक्सप्लिसिट भनेको बाहिरको, यसै पनि बुझ्न सक्नुहुन्छ। इम्प्लिसिट भनेको भित्रको अनरको आफ्नै फ्याक्टर अफ प्रोडक्सनमा लागेको चार्जहरु, एक्सप्लिसिट भनेको जुन चाहिँ बाहिरबाट जुन बाहिरको फ्याक्टर अफ प्रोडक्सन किनेर लिएर आउनु भयो त्यसमा लागेको चार्जहरु, त्यो इन्टरनल एक्सटर्नल दुवैलाई जोड दिनु होला। इम्प्लिसिट भनेको इन्टरनल हो अनि एक्सप्लिसिट भनेको एक्सटर्नल हो, यसै पनि बुझ्न सक्नुहुन्छ। अनि दुवैलाई जोड दिनुहुन्छ भने इकोनोमिक कस्ट आउँछ। अब हेर्नु होला बिजनेस या एकाउन्टिङ प्रोफिटको लागि हेर्नु यसबाट पनि 2 मार्कको क्वेशन सोधेको छ हामीलाई। यदि हामीले क्वेशनमा सोधैछ बिजनेस या एकाउन्टिङ प्रोफिट निकाल्नुहोस् भनेर भन्दैछ भने त्यो बेला के गर्नु होला टोटल रेभेन्यू माइनस एक्सप्लिसिट। हेर्नु यहाँ एकाउन्टिङ भन्दैछ या बिजनेस भन्दैछ, यहाँ पनि हेर्नु त बिजनेस कस्ट या एकाउन्टिङ कस्ट भन्दैछ, त टोटल रेभेन्यूबाट बिजनेस कस्ट या एकाउन्टिङ कस्टलाई माइनस गरिदिनु होला। केको लागि बिजनेस प्रोफिटको लागि। बिजनेस प्रोफिटको लागि बिजनेस प्रोफिटको लागि के गर्नु छ टोटल रेभेन्यूबाट एक्सप्लिसिट या एकाउन्टिङ कस्ट, एक्सप्लिसिट नै एकाउन्टिङ कस्ट हो नि त या बिजनेस कस्ट हो, एक्सप्लिसिट कस्ट या एकाउन्टिङ कस्ट या बिजनेस कस्ट के दिएको छ क्वेशनमा त्यसलाई माइनस गरिदिनु होला टोटल रेभेन्यूबाट, आइदिन्छ बिजनेस प्रोफिट। अब तपाईलाई इकोनोमिक प्रोफिट चाहियो भने जस्तै यहाँ इकोनोमिक कस्टमा दुवै थियो, त्यसैले इकोनोमिक प्रोफिटको लागि के गर्दिनु होला टोटल रेभेन्यूबाट इकोनोमिक कस्ट घटाइदिनु होला। भन्न खोजेको इम्प्लिसिट र एक्सप्लिसिट माइनस गरिदिनु होला। हेर्नु होला टोटल रेभेन्यूबाट इम्प्लिसिट कस्ट प्लस एक्सप्लिसिट कस्टलाई माइनस गरिएको छ, अथवा यो इम्प्लिसिट एक्सप्लिसिटलाई के भनिन्छ इकोनोमिक कस्ट, टोटल रेभेन्यूबाट इकोनोमिक कस्टलाई माइनस गरिदिनु होला हैन। अर्को पनि एउटा वे के छ यो जुन बिजनेस प्रोफिट आयो त बिजनेस प्रोफिटबाट बिजनेस प्रोफिट कसरी आयो एक्सप्लिसिट कस्ट मात्र माइनस गरेर, यो बिजनेस प्रोफिटबाट तपाई इम्प्लिसिट कस्ट घटाइदिनुहुन्छ भने आइहाल्छ इकोनोमिक। त्यही हामी यहाँ गरेको छौं कि बिजनेस प्रोफिट माइनस इम्प्लिसिट कस्ट गर्दा पनि के हुन्छ त इकोनोमिक प्रोफिट। त यहाँबाट तपाईहरुले क्लियर गर्नुपर्ने कुरा के हो त यसको लागि यो फर्मुला क्लियर गर्नु होला, यो बढी सोच। बिजनेसको लागि त यही भइदियो है। त्यसपछि यिनीहरुको तपाईले थ्योरेटिकली इम्प्लिसिट कस्ट के हो एक्सप्लिसिट कस्ट के हो यसरी सोधेर आउँछ क्वेशनमा। ट्रान्सफर अर्निङ के हो 2 मार्कमा सोधेर आउँछ। ट्रान्सफर अर्निङ भनेको सिम्पली अपर्च्युनिटी कस्ट हो। यदि तपाईले कुनै पनि भनौं न अल्टरनेटिभ चुज गर्नुभयो भने त्यसपछिको जुन सेकेन्ड बेस्ट अल्टरनेटिभ थियो हैन त्यो गुमाउनु भो फर्कनु भो हैन, त्यसलाई हामी भन्छौं अपर्च्युनिटी कस्ट। इम्प्लिसिट कस्ट भनेको जुन कस्ट इन्कर हुन्छ त्यस्तो फ्याक्टर अफ प्रोडक्सन जुन चाहिँ सोली अर्न गरेको छ अनरले हैन, त्यही यहाँ भनेको छ सेल्फ अर्न और सेल्फ इम्प्लोइड रिसोर्सेसमा अथवा फ्याक्टर अफ प्रोडक्सनमा कस्ट अफ सेल्फ अर्न आफैले इन्भेस्ट गरेको आफ्नै बिल्डिङ हुन सक्छ आफ्नो टाइम हुन सक्छ हैन त्यो कुरा। अनि एक्सप्लिसिट कस्ट भनेको त्यस्ता कस्टहरु जुन चाहिँ हामी के गर्छौं त अरूलाई पे गर्छौं या यसरी बुझ्नु होला रो मेटेरियल किनेर ल्याउनु भो या फ्याक्टर अफ प्रोडक्सन बाहिरबाट किनेर ल्याउनु भो हायर गरेर लिएर आउनु भो भने पैसा तिर्नुपर्छ चार्ज तिर्नुपर्छ, त्यस्ता कस्टलाई हामी एक्सप्लिसिट कस्ट भन्छौं। यसलाई हामी इन्टरनल कस्ट भनेर पनि बुझ्न सक्छौं, यसलाई एक्सटर्नल कस्ट भनेर। अनि इकोनोमिक कस्ट भनेको दुवैको सम हो। अनि त्यसैगरी बिजनेस प्रोफिट र इकोनोमिक प्रोफिट हामीले हेरि नै सकेको छौं। अब चाहिँ हामी न्यूमेरिकल क्वेशनहरु हेर्ने छौं है, त्यो हेर्नु होला। 2 मार्कका क्वेशन राखेका छौं यहाँ हेर्नु होला। एक्चुअल अर्निङ दिएको छ, ट्रान्सफर अर्निङ दिएको छ, इकोनोमिक रेन्ट निकाल्न भनेको छ। त फर्मुला हामीले थाहा छ एक्चुअल अर्निङ माइनस ट्रान्सफर अर्निङ गर्दिनु होला आइहाल्छ यहाँ है। भनेको 10000 माइनस 7000 3000 यसो आउँछ। अर्को हेर्नु होला क्वेशन नम्बर 3 मा गिवन दिएको छ रेभेन्यू दिएको छ भनेको टोटल रेभेन्यू हामीले दिएको छ कस्ट अफ अनर्स टाइम, यो भनेको तपाईको इम्प्लिसिट कस्ट हो, अनर्स सँग रिलेटेड सबै इम्प्लिसिट हुन्छ। अनि कस्ट अफ रो मेटेरियल लेबर एन्ड इलेक्ट्रिसिटी यो भने बित्तिकै तपाईको एक्सप्लिसिट कस्ट। कस्ट अफ 30000 युज्ड इन बिजनेस बाइ एन्टरप्रेन्योर एट 10% इन्ट्रेस्ट भनेको 3000, त्यसको 10% इन्ट्रेस्ट 3000 हुन्छ। र यो भनेको के हो त सिधै हेर्नु न एन्टरप्रेन्योर भनेको अनर सँग रिलेटेड छ, त यो पनि इम्प्लिसिट कस्ट हो। कुन कस्ट हो इम्प्लिसिट कस्ट। त यो र यो जुन कस्ट हुनेछ यो वाला र यो इम्प्लिसिट हो र यो बीच वाला चाहिँ हाम्रो एक्सप्लिसिट हो। निकाल्न के भन्छ एकाउन्टिङ प्रोफिट।
एकाउन्टिङ प्रोफिटको लागि फर्मुला हुन्छ रेभेन्यूबाट एक्सप्लिसिट घटाइदिनु। एक्सप्लिसिट कति छ तपाईको 50000 छ यहाँ, त रेभेन्यू छ 80000, 80000 बाट 50000 घटाइदिनु होला भनेको 30000 आउने छ। यो भयो हाम्रो एकाउन्टिङ प्रोफिट। त्यसपछि इकोनोमिक प्रोफिट। इकोनोमिक प्रोफिटको लागि एकाउन्टिङ प्रोफिट माइनस इम्प्लिसिट कस्ट। इम्प्लिसिट कस्टमा 25000 हैन, अनि प्लस 3000, यो 28000 घटाइदिनु होला जति आउँछ हैन त्यति तपाई यहाँ राख्दिनु होला। भनेपछि 2000 आउँछ, त्यो 2000 हाम्रो एन्सर हुने भयो। यो पहिलो भयो। अब एउटा क्वेशन नम्बर 4 हेर्नु होला। यहाँ तपाईले दिएको छ फ्याक्टर x भनेर 0 1 2 3 4 5, टोटल प्रोडक्ट 0 15 21 26 30 33, एमपीएल निकाल्नु छ, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकाल्नलाई फर्मुला आउँछ चेन्ज इन टोटल पी बाइ, अथवा यसरी बुझ्नु न कि ठुलोबाट सानो घटाउने त 15 बाट 0 घटाउनु हुन्छ 15 नै हुन्छ, 21 बाट 15 घटाउनु हुन्छ 6 हुन्छ, योबाट यो घटाउनु हुन्छ 5 हुन्छ, योबाट यो घटाउनुस् यार 33 बाट 30 घटाउनु 3, यसो है के। अब बीएमपीएल निकाल्नु छ, त क्वेशन नम्बर 4 मा प्राइस दिएको छ 3, बीएमपीएल को फर्मुला हुन्छ एमपीएल इन्टु पी। अब सबलाई 3 ले मल्टिप्लाई गरिदिनु छ, त्यसलाई गर्नुहुन्छ जस्तै त्यस्तै। अब यो 3 ले मल्टिप्लाई गर्नुहुन्छ भने 45, 6 into 3 गर्नुहुन्छ भने 18, 5 into 3 15, and 4 into 3 12, 3 into 3 means 9। यसरी यो हाम्रो 2 मार्कमा यसरी नै हेराउनु छ तपाईले। यो क्वेशन नम्बर 4 2 मार्क्स को लागि हो। अब एउटा क्वेशन नम्बर 5 हेर्नु होला, यो पनि 2 मार्क्स को लागि। यसमा दिएको के छ त बीएमपीएल को भ्यालु दिएको छ यहाँ 100 - 3l, वेज रेट दिएको छ 2l, अनि के भनेको छ इक्विलिब्रियम इम्प्लोइमेन्ट निकाल्नु होला या नम्बर अफ लेबर निकाल्नु होला भनेको छ, ठीक छ। त त्यसको लागि फर इक्विलिब्रियम इम्प्लोइमेन्ट कतिवटा लेबर इम्प्लोय गर्ने त त्यसको लागि हामीले याद छ कि बीएमपीएल = वेज रेट हुनु पर्छ। त ओआरआर बीएमपीएल भनेको 100 - 3l = वेज रेट भनेको 2l, 3l उता गएर प्लस भइहाल्छ, त 100 = 5l, अनि 5 यता डिभाइड गर्छ, त 100/5 = l, देयरफोर l = 20 लेबर्स। कति त 20 लेबर्स हुने छ। यो थियो 2 मार्क को लागि। अब चाहिँ हामी 10 मार्क्स को क्वेशन हेर्ने छौं र सेट 1 मा जुन सोधेको छ मोडल क्वेशन, टीयू को जुन मोडल सेट छ त्यहाँबाट पनि एउटा क्वेशन छ, त्यो पनि हामी यहाँ सल्भ गरेर हेराउनु छौं। न्यू मोडल सेट 1 2076 को यो क्वेशन हेर्नु होला, टीयू बोर्डले दिएको क्वेशन। क्वेशन नम्बर 16 के भनेको छ कन्सिडर द फलोइङ टेबल अफ लेबर प्रोडक्टिभिटी। लेबर दिएको छ हामीले 0 1 2 3 4 5, अनि टोटल प्रोडक्ट जसलाई हामी क्यू मानेको छौं 0 10 18 24 र 28, त्यसै गरी 30 भनेर दिएको छ। निकाल्नु के भनेको छ द प्राइस अफ प्रोडक्ट इज 5, प्राइस दिएको छ हामीले 5, अनि त्यसपछि वेज रेट 30, वेज रेट दिएको छ सुरुमा 30, ओके। फाइन्ड द मार्जिनल फिजिकल प्रोडक्ट एमपीपीएल या एमपीएल भनौं हामी। त एमपीएल निकाल्नको लागि चेन्ज इन टोटल प्रोडक्ट, चेन्ज इन लेबर, अथवा के गर्ने ठुलोबाट सानो घटाउने। त ठुलोबाट सानो घटाउनु हुन्छ भने अघि यो भन्दा अगाडि जुन 2 मार्क को क्वेशन हेरेको त सेम त्यसरी नै गर्नु छ। 10 बाट 0 गयो 10, 18 बाट 10 गयो 8, 24 - 18 6, 28 बाट 24 घटाउनु 4, अनि 30 बाट 28 घटाउनु 2 यसै के। अर्को प्राइस हामीले दिएको छ 5 भनेर। अर्को निकाल्न भनेको छ मार्जिनल रेभेन्यू प्रोडक्ट अफ लेबर। मार्जिनल रेभेन्यू भनेको एमआरपीएल निकाल्नु छ। त एमआरपीएल भनेकै बीएमपीएल हो, हामीले बुझिसकेको छौं। बीएमपीएल भनेकै एमआरपीएल हो। त्यो निकाल्नलाई के गर्नुपर्छ, फर्मुला हामीले थाहा छ एमपीएल इन्टु पी, एमपीएल इन्टु पी। अब यो इन्टु यो गर्नु होला, फेरि यो इन्टु 10 इन्टु 5 50, 8 इन्टु 4 40, 6 इन्टु 5 30, 4 इन्टु 5 20, 2 इन्टु 5 10, यसरी निकाल्दिनु। त्यसपछि के भनेको छ त्यो हेर्नु होला। हाउ डज अ फर्म इम्प्लोय प्रॉफिट मैक्सिमाइजेशन नंबर अफ लेबर। त्यसको लागि के हुनु पर्यो, बीएमपीएल = वेज रेट हुनु पर्यो। त वेज रेट पहिला दिएको छ 30, त कहाँ चाहिँ बीएमपीएल 30 सँग इक्वल छ, त यही भनेको बीएमपीएल पनि यहाँ केयर गर्नु होला। एमआरपीएल नै के हो त बीएमपीएल हो, यही भनेको बीएमपीएल हो। त फर इक्विलिब्रियम लेबर, फर इक्विलिब्रियम कंडीशन अफ फर प्रॉफिट मैक्सिमाइजेशन नंबर अफ लेबर हामीले के थाहा छ त बीएमपीएल = वेज रेट हुनु पर्यो। त वेज रेट छ 30, वेज रेट कति छ 30। त हेर्नु होला यो 30 बीएमपीएल मा कहाँ छ त, बीएमपीएल मा 30 यहाँ छ, कति युनिट मा छ 3 युनिट मा छ। सो त्यो 3 युनिट अफ लेबर नै के भयो त प्रॉफिट मैक्सिमाइजेशन युनिट अफ लेबर भयो। त त्यही लेख्नु छ तपाईहरुले। अर्को जुन चाहिँ हामी यहाँ गरेको छौं फर ऑप्टिमम यूज अफ लेबर बीएमपीएल = वेज रेट एट वेज रेट 30, सुरुमा 30 दिएको छ क्वेशनमा। यो क्वेशनमा छ
यदि तपाई अस्मिता पब्लिकेसन युज गर्दै हुनुहुन्छ भने त्यहाँ पनि छ, या एडभान्स सरस्वती छ भने त्यहाँ पनि छ। यो टियु मोडल सेट फर्स्ट पहिलोमा 30 दिएको छ रेट, कहाँ इक्वल भइरहेछ त्यहाँ 30 मा, कति युनिटमा त 3 युनिटमा त त्यही भयो। त्यही हामी लेखेको छौं हिन्स द फर्म इज इन इक्विलिब्रियम दैट इज प्रॉफिट मैक्सिमाइजेशन सिचुएसन बाइ एम्प्लोइङ 3 वर्कर्स पर डे, 3 वर्कर्स। अर्को के भनेको छ, इफ वेज रेट इंक्रीजेस टू 40, यदि वेज रेट इंक्रीज हो 40, पहिला 30 थियो अब 40 भयो भने त 40 यहाँ छ हेर्नु होला, त 40 को कोरस्पोन्डिङ युनिट अफ लेबर हेर्नु होला 2, त त्यो 2 नै हाम्रो के हो त ऑप्टिमाइजेशन नंबर अफ लेबर हो। त्यही हामी लेखेको छौं व्हेन वेज रेट इंक्रीजेस टू 40 देन इक्विलिब्रियम यूनिट अफ लेबर इज 2 युनिट्स व्हेन बीएमपीएल इक्वल टू वेज रेट इक्वल टू 40 हैन, यो लेख्नु छ। अब यो कुरा त पहिले यो चेन्जहरु डायग्राम बनाएर पनि शो गर्न सक्नुहुन्छ, बट हामीले यहाँ जरुरी छैन, यति गरेर छोड्दिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो 10 मार्क्स को लागि सोध्ने हुन्छ। यो सेट ए को टियु मोडल क्वेशन को 2076 वाला जुन मोडल थियो त्यहाँको क्वेशन नम्बर 16 रहेछ है, केयर गर्नु होला। अब यो च्याप्टर यही इन हुन्छ। अब यसबाट तपाईलाई न्यूमेरिकल क्वेशन पनि 15 मार्क्स मा, इभन 15 मा यही वर्ष पनि 15 मार्क्स मा लङ क्वेशन सोधेको छ यहाँबाट हैन। लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्ट भनेर सोधेको छ, त्यो तपाईहरुले थ्योरेटिकली त्यो कुराहरुलाई क्लियर गर्नुपर्ने हुन्छ। न्यूमेरिकली त हामी यहाँ हेराइसकेको छौं, यति गर्दिनु हो भने तपाईहरुले सबै क्वेशन सजिलो लाग्ने छ। अब यसपछि हामी भेट्ने छौं बिजनेस इंग्लिश को, क्लियर गर्नु होला, बिजनेस इंग्लिश को लिटरेचर, जुन लिटरेचर छ हाम्रो 30 मार्क मा सोध्ने, त्यसका इम्पोर्टेन्ट च्याप्टरहरुको समरी लिएर हामी यहाँ अब जति वटा छ हुन त हामीले त्यहाँ 20-21 वटा दिएको छ, त्यो मध्ये मात्र 13 वटालाई हामीले क्लियर गर्नुपर्ने हुन्छ हैन। त्यो 13 वटाको सर्टकट को नोट र समरी लिएर हामी उपस्थित हुनेछौं यसपछिको भिडियोमा। हस्त आजले यति नै, थ्यांक यू। र यदि हाम्रो प्रस्तुति तपाईहरुलाई राम्रो लागेको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, साथीहरुमा शेयर गर्नु होला र यसरी नै सपोर्ट गर्दै अगाडि बढ्नु होला। हस्त धन्यवाद।